नमस्ते. यो अक्टोबर महिनालाई चाहिँ ब्रेस्ट क्यान्सर अवेरनेस मन्थ भनेर चाहिँ विश्वभरि नै मनाइने गरेको छ र यसको मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि विश्वभरि नै महिला र पुरुषहरूमा पनि ब्रेस्ट क्यान्सर चाहिँ हुनसक्छ र हामीले यसको बारे चाहिँ जानकारी चाहिँ सबैजनाले पाउनुपर्छ भन्ने यसको मेन उद्देश्य हो र यसको लक्षणहरू चाहिँ के हुन्छ कस्तो समस्याहरू हुँदाखेरि चाहिँ हामीले चाहिँ डक्टरलाई देखाउनुपर्छ र बेलैमा उपचार गर्दाखेरि चाहिँ हामीले चाहिँ स्तन क्यान्सरसँग चाहिँ लड्न सक्छौँ र यसको सम्पूर्ण न्यून रूपमा चाहिँ उपचार पनि गर्न सक्छौँ भनेर बुझ्नुपर्छ र त्यो बाहेक चाहिँ यसको अर्को उद्देश्य के हो भन्दाखेरि जुन स्तन क्यान्सर लागिसकेको बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ स्तन क्यान्सरसँग चाहिँ हामी लड्न सक्छौँ सङ्घर्ष गर्न सक्छौँ र उहाँहरूलाई चाहिँ प्रोत्साहन दिनु पनि हो. यो सबै सन्दर्भमा चाहिँ म आज डक्टर बानिरा कार्की नर्विक अस्पतालबाट चाहिँ यहाँहरूलाई चाहिँ ब्रेस्ट क्यान्सर सम्बन्धी चाहिँ केही जानकारी दिन चाहन्छु. अब स्तन क्यान्सरको लक्षणहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्तनमा चाहिँ कुनै पनि प्रकारको गाँठाकुटी गिर्खाहरू आयो या स्तनमा चाहिँ केही परिवर्तन देखियो होइन त्यसको बनोटमा परिवर्तन देखियो छालाहरू चाहिँ पहिलाको भन्दा चाहिँ अलिकति मोटो भएर गयो त्यसमा चाहिँ रातोपना देखियो कुनै पनि किसिमको बिमिराहरू देखियो या चाहिँ निप्पल चाहिँ भित्रपट्टि तानियो होइन अथवा चाहिँ निप्पलबाट चाहिँ पानी रगत या रगत मिसिएको पानीहरू चाहिँ बगिरहेको छ अथवा चाहिँ काखीमा चाहिँ या घाँटीको वरिपरि चाहिँ गिर्खाहरू चाहिँ देखेको छ भनेदेखि चाहिँ यो चाहिँ स्तन क्यान्सरको लक्षण हुनसक्छ. यस्तो प्रकारको कुनै पनि समस्या चाहिँ यहाँहरूमा चाहिँ छ भनेदेखि चाहिँ डक्टरलाई चाहिँ बेलैमा उपचार गराउन चाहिँ एकचोटि या परामर्श गर्न चाहिँ आउनुहोला भनेर चाहिँ अनुरोध गर्दछु म. अब ओभरअल हामीले हेर्ने हो भनेदेखि अहिले चाहिँ स्तन क्यान्सरले चाहिँ एकदम बढ्दो रूप लिइरहेको छ र नेपालमा मात्र होइन विश्वमा नै यो चाहिँ सबैभन्दा कमन क्यान्सर हुन गएको छ र हेर्दाखेरि चाहिँ कस्तो छ भनेदेखि नेपालमा चाहिँ हो स्तन क्यान्सर त बढिरहेछ तर पहिला चाहिँ हामीले 40-50 वर्षभन्दा माथिको उमेरको महिलाहरूमा चाहिँ स्तन क्यान्सर देख्थ्यो भने आजकल चाहिँ अब मेरो आफ्नै क्लिनिकल एक्सपिरियन्समा पनि हेर्ने हो भनेदेखि चाहिँ 30-40 वर्षको महिलाहरूमा पनि एकदमै कमनली चाहिँ ब्रेस्ट क्यान्सर देखिरहेको छ. हुन त विश्वभरि नै बढिरहेको छ क्यान्सरको अवस्था तर त्यो बाहेक चाहिँ मृत्युदर पनि बढिरहेको छ तर मृत्युदर चाहिँ विकसित देशहरूमा चाहिँ मृत्युदर चाहिँ कम भइरहेको छ तर नेपालमा चाहिँ मृत्युदर चाहिँ ब्रेस्ट क्यान्सरबाट चाहिँ बढिरहेको छ. तर यो चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्छ किन चाहिँ नेपालमा चाहिँ ब्रेस्ट क्यान्सरबाट चाहिँ मृत्यु हुने महिलाहरूको चाहिँ सङ्ख्या बढी छ त भन्दाखेरि पहिलो कुरा चाहिँ के हो भनेदेखि एउटा चाहिँ लुकाउने होइन स्तनमा कुनै पनि किसिमको चाहिँ समस्याहरू छ भनेदेखि चाहिँ महिलाहरू चाहिँ लुकाउने होइन लुकाउने अप्ठ्यारो मान्ने लजाउने नदेखाउने कोसँग कुरा गर्ने त कसलाई देखाउने भने जस्तो यो चाहिँ प्रश्नहरू आउँछ र आफैमा मात्र राखिरहने र जब चाहिँ त्यो एकदमै त्यसले चाहिँ होइन ठुलो रूप लिइसकेपछि मात्र चाहिँ डक्टरलाई देखाउँदाखेरि चाहिँ स्तन क्यान्सरको स्टेज नै कहाँबाट कहाँ पुगिसकेको हुन्छ. यो समस्या चाहिँ धेरैजना बिरामीहरूमा चाहिँ हामीले देखेको छौँ. त्यही भएर चाहिँ आफ्नो आमा दिदीबहिनी साथीभाइ जोसँग चाहिँ आफूलाई अलिकति कम्फर्टेबल हुन्छ उहाँसँग कुरा गर्नुहोस् र समयमा नै उपचार गराउनुहोस् भन्दछु. अब अर्को प्रब्लम चाहिँ के देखेको छ भनेदेखि धेरैजसो देखेको भनेको चाहिँ यङमा कुरा गर्दाखेरि चाहिँ बच्चालाई यो दुध खुवाउने आमाहरू स्तनपान गराउने आमाहरूमा पनि यो समस्या देखेको छ. स्तनपान गराउने बेलामा हो सबैभन्दा कमन प्रब्लम भनेको चाहिँ स्तनमा चाहिँ दुध जम्ने होइन जमेर चाहिँ हामीले मिल्क रिटेन्सन भन्छौँ होइन दुध जमेर चाहिँ बस्ने यो चाहिँ कमन प्रब्लम हो. तर त्यसलाई चाहिँ छरछिमेकी या घरमा चाहिँ सबैजनाको सल्लाह अनुसार चाहिँ होइन त्यही मात्र दुध मात्र जमेको हो भनेर चाहिँ त्यसलाई चाहिँ घरमा नै खालि सेकेर या चाहिँ निचरेर सकेसम्म निकालेर बसेर या त्यो गाँठो लिएर लामो समयसम्म बसिरहने धेरैजना पनि हुनुहुन्छ. तर यो लामो समयसम्म चाहिँ त्यस्तो समस्या छ भनेदेखि चाहिँ त्यो साधारण दुध जमेर गानिएको नहुन पनि सक्छ र त्यो चाहिँ ब्रेस्ट क्यान्सर हुनसक्छ. र यसरी चाहिँ धेरै बिरामीहरू हुनुहुन्छ अहिले चाहिँ हुन्छ नि अब लास्ट विक नै मैले हेरेकोमा 4-5 हुनुहुन्छ जसमा चाहिँ दुध गान्यो भनेर घरमा बसिरहनु भयो तर पछि चाहिँ अब त्यसले चाहिँ एडभान्स होइन अब अलिकति फैलिएको रूपको चाहिँ ब्रेस्ट क्यान्सरको चाहिँ रूप लिइसकेको हुनसक्छ. त्यही भएर यो बच्चालाई स्तनपान गराउने आमाहरूमा पनि यस्तो समस्याहरू छ भनेदेखि त्यो चाहिँ ब्रेस्ट क्यान्सर हुनसक्छ है भनेर चाहिँ एउटा म जानकारी दिन चाहन्छु र बेलैमा चाहिँ डक्टरलाई देखाउनुहोस् है. अब अर्को कुरा भनेको चाहिँ कतिपय बिरामीहरू चाहिँ सही ठाउँमा चाहिँ पुग्नुहुन्न होइन स्तनमा गाँठो आयो धेरै ठाउँमा डुल्नुहुन्छ होइन यताउता जानुहुन्छ तर सम्बन्धित डक्टरकोमा चाहिँ नपुग्दाखेरि समयमा र अर्को चाहिँ यो झारफुकतिर लाग्नेहरू पनि फेरि धेरै हुनुहुन्छ होइन यसमा झारफुकतिर लागेर एलोप्याथी होम्योप्याथीको चाहिँ यो ट्रिटमेन्ट गराउने र त्यसले गर्दाखेरि चाहिँ
जब चाहिँ जब त्यो फैलिए फैलिन्छ फ्यु मन्थ्सपछि चाहिँ त्यो चाहिँ फैलिएर चाहिँ पुरै ब्रेस्टमा फैलियो या चाहिँ शरीरको अरू अङ्गहरूमा चाहिँ फैलिसकेपछि त्यो स्टेजमा आउने बिरामीहरू पनि हुनुहुन्छ. यो स्टेजमा आइदिँदाखेरि चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ चाहँदा चाहँदै पनि धेरै राम्रो उपचार चाहिँ दिन सक्दैनौँ. त्यही भएर चाहिँ के भन्छु भनेदेखि उहाँहरूलाई पनि बरु समयमा आउनुहोस्, उपचार गराउनुहोस् भनेर चाहिँ सल्लाह दिन चाहन्छु. अर्को चाहिँ अब अहिले चाहिँ यो स्तन क्यान्सरमा चाहिँ सबैलाई कस्तो छ भनेदेखि चाहिँ स्तन क्यान्सर भयो भनेदेखि चाहिँ स्तन नै फाल्नुपर्छ भन्ने चाहिँ एउटा कमन कन्सेप्ट छ होइन. तर अहिले चाहिँ अब हाम्रो ट्रिटमेन्ट यो प्रविधिहरू चाहिँ विधिहरू चाहिँ धेरै चेन्ज भइसकेको छ. त्यसले गर्दाखेरि चाहिँ स्तन क्यान्सरको बिरामीले चाहिँ स्तन फाल्नुपर्छ भन्ने छैन होइन. त्यसको लागि चाहिँ हामीले आजकल चाहिँ सानो अपरेसनबाट चाहिँ नै यो स्तन क्यान्सरको उपचार गर्न सक्छौँ र यसबाट चाहिँ हामीले चाहिँ स्तन पनि जोगाएर या बचाएर चाहिँ उपचार गर्न सफल भएका छौँ र अहिले पनि हामी यहाँ गर्दै आइरहेका छौँ. त्यही भएर नडराउनुहोस्, अप्ठ्यारो नमान्नुहोस् होइन, बेलैमा देखाउनुहोस्, हामीले चाहिँ स्तन बचाएर पनि अपरेसन गर्न सक्छौँ र सफल भएका छौँ. र यो साथसाथै हामीले स्तन क्यान्सरको ट्रिटमेन्टमा चाहिँ किमोथेरापी भनेको नसाबाट औषधि दिने होइन अर्को प्रविधि हुन्छ र अर्को चाहिँ रेडियोथेरापी भने सिकाउने र कतिपय बिरामीहरूलाई चाहिँ हर्मोनल थेरापी भनेको चाहिँ ट्याब्लेटहरू औषधि हर्मोनल औषधिहरू पनि दिनुपर्ने हुन्छ. यो सबै विधि सबै बिरामीहरूमा चाहिँ लागू हुँदैन, कसैमा सबै चाहिन्छ, कसैमा चाहिँ कुनै कुनै विधिहरू चाहिँ अप्नाउनु पर्ने हुन्छ. तर समयमै आउनुभयो, सानो ट्युमर हुँदाखेरि नै आउनुभयो भनेदेखि चाहिँ हामीले कम विधिबाट नै राम्रो उपचार चाहिँ गर्न सक्छौँ. सो समयमा उपचार गर्नाले चाहिँ हामीलाई चाहिँ एटलिस्ट यो चाहिँ प्राणघातक चाहिँ हुँदैन भनेर चाहिँ बुझ्नुपर्दछ. अब नेक्स्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ सबैलाई क्यान्सर भनेर डायग्नोज हुने बित्तिकै चाहिँ खर्चको कुरा आउँछ, कस्ट होइन. सो कस्ट धेरै लाग्छ भनेर उपचार नगराउने नदेखाउनेहरू पनि हुनुहुन्छ. सो अहिले चाहिँ हाम्रोलाई चाहिँ सरकारबाट चाहिँ विभिन्न प्रदेशमा चाहिँ 1-2 लाखसम्मको चाहिँ विपन्न सुविधा भनेर चाहिँ उपलब्ध गराइएको छ. सो यो पनि हामीले चाहिँ सुविधा चाहिँ सरकारबाट लिन सक्छौँ र त्यो बाहेक मासिक यो 5,000 को चाहिँ सुविधा पनि दिएको छ क्यान्सर बिरामीहरूलाई. सो यो सुविधाहरू पनि हामीले चाहिँ सरकारबाट चाहिँ यो सहयोग लिएर र साथै अब अलिकति परेअनुसार चाहिँ होइन आफ्नो अलिकति लगाएर चाहिँ क्यान्सर सम्बन्धी चाहिँ लडेर यसको उपचार चाहिँ हामी चाहिँ गर्न चाहिँ सक्छौँ. त्यस्तै अब यो क्यान्सर डायग्नोज भएको धेरै बिरामीहरू चाहिँ इन्डिया या धेरै जस्तो विदेशमा चाहिँ उपचार गराउनको लागि चाहिँ जाने गर्नुभएको छ र उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि यो सबै उपचार चाहिँ हामीले चाहिँ नेपालमै पनि गर्न सक्छौँ र यहाँ चाहिँ अब अहिले चाहिँ रिसेन्टली चाहिँ नर्विकमा नै हामीले अन्कोलोजी डिपार्टमेन्ट भनेर चाहिँ स्थापना गरेको छौँ र यही अन्तर्गत चाहिँ हामीले चाहिँ नर्विकमा नै यो सबै क्यान्सर सम्बन्धीको ट्रिटमेन्टहरू पनि उपलब्ध गराउन सक्छौँ. त्यही भएर यसको लागि चाहिँ खासै बाहिर जानु पनि जरुरी छैन र त्यही कम खर्चमा चाहिँ हामीले यहीँ पनि यो सबै ट्रिटमेन्टहरू चाहिँ गर्न सक्छौँ. त्यही भएर यो सबै कुराहरू चाहिँ ध्यान राखेर चाहिँ म के भन्छु भनेदेखि ब्रेस्ट क्यान्सर भएमा चाहिँ नडराउनुहोस्, नआत्तिनुहोस्, समयमै आउनुभयो भनेदेखि चाहिँ हामीले टाइमली चाहिँ उपचार गर्न सक्छौँ. र यो भिडियो मार्फत चाहिँ म के भन्न चाहन्छु सबैजनालाई भनेदेखि हामी सबैमा चाहिँ स्तन क्यान्सर चाहिँ एउटा घातक रोग हो भनेर चाहिँ हामीले थाहा पाउनुपर्छ. तर यसमा यसकोलाई चाहिँ हामीले समयमै देखाएर उपचार गरायौँ भनेदेखि चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ यसलाई चाहिँ न्यून रूपमा चाहिँ ट्रिटमेन्ट चाहिँ गर्न सक्छौँ. र यो भिडियो मार्फत चाहिँ म सबैलाई यही जानकारी दिन चाहन्छु र जति सक्दो हुन्छ यो भिडियो चाहिँ सेयर गर्नुहोस् होला.